नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल डिपेन्ड टेकमा यहाँहरुलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन, सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। यो भन्दा अगाडि चाहिँ तपाईहरुलाई मैले चाहिँ वर्डप्रेसमा चाहिँ हामीले चाहिँ बिना कोडिङ चाहिँ वेबसाइट कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले सिकाएको थिए हैन। यस कारणले पनि तपाईहरुलाई चाहिँ लाग्न सक्छ हामीले के बिना कोडिङ मात्र हामीले चाहिँ वर्डप्रेसमा वेबसाइट बनाउने हो भन्ने कुरा लाग्न सक्छ हैन। यो कुरा चाहिँ गलत हुन जान्छ हैन, किनभने चाहिँ हामीले चाहिँ वर्डप्रेस एउटा चाहिँ आफैमा चाहिँ एउटा कोडिङ हो जसमा चाहिँ तपाईको चाहिँ थीम तपाईको प्लगइनहरु युज गरेर चाहिँ हामीले चाहिँ वेबसाइटहरु बनाउने गरिन्छ। त्यो थीम र प्लगइन पनि तपाईको कोडिङबाट बनेको छ हैन। यसमा चाहिँ तपाईको चाहिँ के छ त भन्दा विभिन्न वर्डप्रेसको डेभलपरहरुले चाहिँ तपाई हामीलाई चाहिँ उनीहरुले चाहिँ फ्रीमा प्लगइन बनाएर अथवा फ्रीमा चाहिँ थीम बनाएर चाहिँ छोड्दिएको छन्। त्यसैलाई चाहिँ हामीले चाहिँ युज गरेर बिना कोडिङै बनाएको भएर चाहिँ हामीले चाहिँ तपाई हामीलाई चाहिँ यस्तो लाग्न सक्छ हैन। यदि तपाईलाई पनि कोडिङ जान्नु भएको छ भने चाहिँ तपाईले चाहिँ आफैले पनि गर्न सक्नुहुन्छ, वर्डप्रेसको डेभलपर पनि बन्न सक्नुहुन्छ र तपाईले चाहिँ ती थीमहरुलाई चाहिँ तपाईले आफ्नै ढाँचामा परिवर्तन गर्न सक्नुहुन्छ अथवा प्लगइनलाई पनि तपाईले आफ्नै ढाँचामा परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज जान्नु भएको छ भने हामीलाई चाहिँ कस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ चाहिन्छ त भन्दा जस्तो कि HTML, CSS, जाभास्क्रिप्ट र PHP को नलेज भयो भने चाहिँ हामीले चाहिँ वर्डप्रेसको डेभलपर बनाउन पनि सकिन्छ र हामीले चाहिँ वर्डप्रेसमा चाहिँ हामीले एडिट गरेर हाम्रो विभिन्न साइटहरुलाई चाहिँ हामीले आफ्नै तरिकाले चाहिँ ढाँचा परिवर्तन गरेर गर्न सकिन्छ। र तपाईहरुलाई चाहिँ मैले यस भिडियोमा चाहिँ हामीले चाहिँ कुन ठाउँबाट चाहिँ हामीले चाहिँ एडिट गरेर चाहिँ हामीले चाहिँ विभिन्न कोडिङहरु चेन्ज गरेर चाहिँ आफ्नै किसिमको ढाँचामा चाहिँ हामीले चाहिँ आफ्नो साइटहरुलाई बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले भिडियोमा देखाउने छु भने भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। अब हामीले चाहिँ कोडिङ गरेर चाहिँ कहाँबाट चाहिँ हामीले चाहिँ आफ्नो साइटलाई चाहिँ हामीले चाहिँ आफ्नै ढाँचामा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई मैले देखाउँछु हैन। अब जस्तो कि तपाई हामीले चाहिँ थीमलाई चाहिँ एडिट गर्न पर्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एप्रेन्समा चाहिँ हामीले यहाँ थीममा जान सकिन्छ हैन। यो थीमको चाहिँ यहाँ तलपट्टि साइडमा हेर्न सक्नुहुन्छ थीम एडिटर भनेको छ, फाइल एडिटर भनेको छ हैन। तपाई हामीले चाहिँ यसलाई चाहिँ क्लिक गरौँ हैन। यसमा चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ कि यहाँनिर यसको यो साइडमा कोडिङ छ हैन। अब यसको तपाईले चाहिँ यहाँनिर थीम फंक्सन भन्ने छ, यहाँ देख्न सक्नुहुन्छ function.php हैन, यो PHP बाट बनेको छ। अनि यसै गरेर तपाईले यहाँ CSS भन्ने छ। यदि तपाईलाई चाहिँ CSS मा चेन्ज गर्न मन लाग्छ भने तपाईले CSS मा क्लिक गर्न सक्नुहुन्छ हैन। CSS मा क्लिक गरेर चाहिँ तपाईले चाहिँ यहाँनिर CSS हरु चेन्ज गर्न सक्नुहुन्छ हैन। यसको CSS यहाँबाट पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ र तपाईलाई चाहिँ मैले CSS को अर्को ठाउँबाट पनि चेन्ज गर्न मिल्ने अहिले एकछिनमा देखाउँछु तपाईलाई मैले हैन। र त्यसै गरेर हामीले चाहिँ कुनै पनि तपाईको जस्तो कि comment.php भन्ने ठाउँमा अथवा फुटरमा तपाईले चेन्ज गर्न पर्यो भने फुटरमा गएर तपाईले यहाँनिर गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ हैन। यसै गरेर हैन यहाँनिरबाट। अनि यदि तपाईले चाहिँ तपाई थीम यो function.php मा जानु त्यहाँबाट तपाईले केही कुरा चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईले गएर चेन्ज गर्न सक्नुहुन्छ हैन। यी कुराहरु भयो। अब यदि तपाईलाई PHP को नलेज छ भने मात्र तपाईले यहाँनिर यो युज गर्नु होला, नत्र भने तपाईले चाहिँ यसलाई नछुनु होला हैन। यदि तपाईसँग नलेज छ भने मात्रै। अनि अर्को कुरा भनेको तपाईलाई चाहिँ मैले यहाँ देखाउन चाहे यसमा पनि तपाईले यहाँ जति पनि थीमहरु हुन्छ ती थीमहरुलाई चाहिँ चोइस गरेर सिलेक्ट गरेर चाहिँ तपाईले चाहिँ पहिला सुरु थीम सिलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ तपाईले चाहिँ कुन फाइलमा तपाईले चेन्ज ल्याउन खोज्नु भएको त्यो फाइलमा चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ हैन। अब मैले अर्को कुरो भनेको तपाईलाई चाहिँ मैले अब यहाँनिर मैले प्लगइनको कुरा मैले तपाईलाई गरेथे। प्लगइन पनि हामीले चेन्जेस लिएर आउन सक्छ भनेर भनेको थिएँ। चाहिँ प्लगइनको पनि तपाईले यहाँनिर जस्तो प्लगइनमा चाहिँ हामी इन्स्टलेसन प्लगइन र यहाँनिर प्लगइन फाइल एडिटर भन्ने छ है। यहाँनिर मैले क्लिक गरे। यसमा क्लिक गरिसकेपछि चाहिँ अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यो प्लगइनको चाहिँ हामीले चाहिँ यहाँनिर कुन चाहिँ प्लगइनमा चाहिँ तपाईले चेन्ज गरेर खोज्नु भएको हैन त्यही अनुसारले तपाईले यहाँनिर जस्तो प्लगइनलाई चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अल इन वान WP माइग्रेसन भन्नेलाई यसलाई क्लिक गरे र मैले यसलाई सिलेक्ट गरे भने यहाँनिर त्यही प्लगइन चाहिँ खुल्छ। अब त्यही हैन त्यही प्लगइनको पनि तपाईलाई के हुन्छ यहाँनिर
यहाँनिर अब यहाँ कुन चाहिँ पेज के अरे फाइल चाहिँ तपाईँलाई एडिट गर्न पर्ने हो त्यही अनुसारले तपाईँले एडिट गर्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ चेन्ज लग टेक्स्ट भनेको छ अनि त्यसपछि लाएर यहाँनिर function.php भनेको छ हैन। यी कुराहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हैन। अब यसो मैले चाहिँ function.php मा चाहिँ मैले त्यो प्लगइनमा चाहिँ मैले चेन्ज गर्न चाहे भने र मैले यहाँनिर function.php लाई मैले क्लिक गरेँ हैन। त्यसपछि लाएर तलपट्टि साइडमा आएर चाहिँ मैले यहाँनिर यो कुराहरूलाई मैले हेर्छु। मैले यहाँनिर त्यसपछि लाएर चाहिँ मैले यहाँ कुन कुरा चाहिँ मैले चेन्ज गर्न पर्ने हो त्यो कुरालाई चाहिँ मैले चेन्ज गरेर अथवा एडिट गरेर मैले यहाँनिर मिलाउँछु। यहाँबाट चाहिँ हामीले आफूले कोडिङहरू चेन्ज गर्न सक्नुहुन्छ यसरी चाहिँ हैन। यो भयो हैन। यदि तपाईँलाई चाहिँ बाहिर CSS मा चेन्ज गराउनुपर्छ, तपाईँलाई बाहिरको बनावट चाहिँ मात्र चेन्ज गर्नुपर्ने छ भने हामीले चाहिँ के गर्न सकिन्छ भन्दा के अरे एपियरेन्समा गएर कस्टमाइज भन्ने अप्सन छ, यसमा क्लिक गरेँ मैले हैन। कस्टमाइज भन्ने अप्सन छ, यसको चाहिँ तलपट्टि साइडमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिर एड CSS भन्ने अप्सन छ हैन। एड CSS भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ हामीले चाहिँ यहाँनिर गएर चाहिँ हामीले चाहिँ के अरे त्यो CSS लाई चाहिँ चेन्ज गर्न सकिन्छ यो यहाँनिरबाट। अब भित्रपट्टि उतापट्टि इन्सपेक्टमा गएर उता के अरे साइडको चाहिँ इन्सपेक्टमा गएर त्यहाँबाट चाहिँ तपाईँले त्यही अनुसारले तपाईँको क्लास कुन हो, तपाईँको आइडी कुन हो त्यो कुरा के अरे थाहा पाएर हैन यहाँबाट चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने CSS मा तपाईसँग नलेज CSS को नलेज छ भने तपाईलाई के गर्नुपर्छ भन्ने कुरा तपाईलाई पक्कै पनि थाहा छ। अनि तपाईले यहाँनिर त्यो आफूले एडिसनल CSS हालेर चाहिँ तपाईले यहाँनिर आफ्नो साइटहरुलाई आफ्नै तरिकाले तपाईले बनाउन सक्नुहुन्छ हैन। हो यसरी चाहिँ गर्न सक्नुहुन्छ। हामीले चाहिँ वर्डप्रेसमा चाहिँ बिना कोडिङ मात्र वेबसाइट बनाउने हैन, हामीले चाहिँ कोडिङ गरेर पनि हामीले वेबसाइट बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले थाहा पाउनु नै भयो होला हैन। यसमा पनि अब तपाईले चाहिँ कहाँबाट चाहिँ हामीले चाहिँ कोडिङहरु चेन्ज गरेर गराउन सकिन्छ, कहाँबाट गएर चाहिँ हामीले चाहिँ विभिन्न कोडिङहरु चेन्ज गराएर चाहिँ आफ्नै ढाँचामा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुले जान्नु नै भयो होला। यो भिडियोसँग चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट गर्नु होला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।